क्वेसन छ त तल एउटा क्वेसन छ त 13 साल 15 चाहिँ कसरी पुगे ए याल ओ आलु So what's up everyone, welcome to my new vlog. Hope you guys are fine. हामी एकदम सन्चै आराम एकदम ढुक्क छौं। धेरै दिनपछि भ्लग आइरहेको छ। अलिकति कस्तो कस्तो लागिरा होला तपाईहरुलाई नि। मलाई त्यस्तै लागिरा छ। होप अब दशैं पनि सकियो होला। अब त्यो यार ट्याक्क आइरहेको छ। सो अब हामीले चाहिँ अब बिजनेस पनि गर्यौं हैन। अनि यताउता मोबाइल पनि अलिकति खाँचो भइरहेको थियो। 4-5 दिन त अब मोबाइल बिग्रिएपछि त मेरो एउटा आँखै नभए जस्तो फिल भइरहेको थियो। सो हामीले चाहिँ मोबाइल सोबाइल बनाइसकेका छौं। अनि अब चाहिँ अब डेली बेसमा चाहिँ आउँदैन, थोरै अब बिस्तारै 4-5 दिनमा अब एउटा आउँछ होला। त्यसमा नि कस्तो भएर आउँछ भने मेरो जुन पुरानो अकाउन्ट छ त्यसमा चाहिँ आउँदैन है। त्यो चाहिँ अब विशेष कारणले अलिकति बिग्रिएको छ त्यो च्यानल। सो हामी त्यसलाई नै सपार्ने कोसिस गर्छौं। अनि त्यसपछि अब च्याट लाएर अब चाहिँ हाम्रो बाइक चाहिँ उता कोहाले जाने भनेर चाहिँ रेडी गरिदिएको छौं। सो बाबा र अङ्कल जाने रे। अनि यो नट चाहिँ हामीले लगाइदिनु पर्ने हुन्छ, किनभने चाहिँ नट खुल्ला भयो भने चाहिँ एकदम प्याटेटेटेटेटे मोडिफाई साउन्ड छ नि त। अनि त्यही भएर त्यो मोडिफाई साउन्डले चाहिँ अलिकति चाहिँ हामीलाई असर पार्ने चाहिँ देख्छौँ हामीहरूले। सो अब हामी चाहिँ अब यता नि कोही नरहेछ। अब हामी यहाँ चाहिँ तल टक्क लगाएर हामी सपिङ जान्छौँ है त। भेटौँ भइरहेको थियो। अब मन खासै यताउता काहीँ नि गएन, त्यो भएर एकैचोटि बेलुकै भेटौँ भनेर अनि बेलुकै भेटेको। अनि हामीले चाहिँ मैले चाहिँ ट्याक्क चिकन पिज्जा खाएर आएको थिएँ। अनि यो चाहिँ फेरि अब दादालाई खाएर आयो, मैले खान पाएन भनेर एकदम रिसाएर जात्रा छ बुढी हेर न। तल एउटा क्वेसन छ त यदि कुकुरको आयु 13 साल हो भने चाहिँ म्याक्सिमम आयो 13 साल 15 चाहिँ कसरी पुगे त 15 वर्ष चाहिँ कसरी भइस् के भाइ? इफ अब कुकुरको म्याक्सिमम मान्छेको उमेर चाहिँ 13 वर्ष हो भने त 15 चाहिँ कसरी भइस् के भाइ? हो बाबा यताउता गएन है। अनि हो बाबा हामी चाहिँ तपाईँलाई अब यता हाम्रो पसलको टुर गराउँछौँ। फर्स्ट अफ अल तपाईँहरूले अब ट्याक्क लाएर अब भिडियो पनि हेर्नु भयो होला होइन। अब पसलको सिनेमेटिक अब त्यस्तै भनौँ होइन। सो म अहिले चाहिँ यतातिरै बिजी छु। के कारणले कसो कारणले चाहिँ हामी अब आगामी आउने भिडियोमा भन्ने छौँ होइन। सो अब खास अब हामीले चाहिँ यहाँ के पाउँछौँ हामी चाहिँ ट्याक्क लाएर एकदम विशेषतापूर्ण रूपमा चाहिँ हामी दिन्छौँ। यो भ्लग चाहिँ एकदम छोटो मिठो टाइपको हुन्छ। सो आगामी दिनको भ्लग चाहिँ लाइक अब 10 मिनटभन्दा माथिको चाहिँ हुन जान सक्छ है मेबी। सो अब हामी के पाउँछ अब त्यो लेट्स स्टार्ट है त। सो राइट न अब लामो कुरा किन गरिराख्नु पऱ्यो र होइन। अब धेरै पछि भिडियो भएको छु म होइन। अब त्यसमा चाहिँ अलिकति नर्भस फिल पनि भइरहेको छ, किनभने पहिलाको भ्लग चाहिँ अलिकति फन्नी टाइपको होइन, अलिकति रमाइलो टाइपको आउँथ्यो भने चाहिँ अब चाहिँ अलिकति बिजनेस रिलेटेड कस्तो अलिकति यस्तो हो कि अब यो जिब्रो चाहिँ झट्ट लाएर ठुलाएको हुन्छ अनि फ्याट्टै चिप्रिहाल्छ क्या। अब धेरै टाढो नजाऊँ। अब हामी चाहिँ अब यहाँ हामीले चाहिँ के कसो पाउन सक्छौँ भन्ने चाहिँ हामी त्यो कुरातिर तर्फ जाऊँ होइन। सो फर्स्ट अफ अल हामी चाहिँ उता देखाउन चाहन्छौँ एकदम बवाल भेराइटीको एकदम चाइनिज सेट होइन। देखाउनु भाइ एकदम चाइनिज सेट होइन। खतरा खाले टी सर्ट, क्रप टी सर्ट हाफमा खोज्नु गयो भने पाइयो, फुलमा पनि पाइयो, क्रप सर्ट पनि पाइयो होइन। एकदम ग्रिन एन्ड रेड जुन मार्केटमा एकदम डिमान्डेडवाला छ होइन। अलिकति व्यापारी भाइ चाहिँ दिनै पऱ्यो। अनि त्यहाँपछि हामी यतापट्टि चट्ट लाएर यो चाहिँ केटीहरूको होइन। अब टक्क अब यसमा चाहिँ अब लाइनिङवाला प्लाजा टक्क प्यान्ट अनि केल्भिनको लेडिन भिन्टेज एभ्रिथिङ चाहिँ केटीको नि छ है। अनि यो भिन्टेजमा चाहिँ एकदम मिनिमम भन्नाले चाहिँ एकदम खतरा लो प्राइसमा चाहिँ हामीले लिएर सिकेका छौँ। एकदम चाइनिज
क्वालिटी एकदम चक्कीवाला। देन आफ्टर द्याट अब टक्क अब केटाकेटीको अब हामीले अब केटाको टी सर्टहरू देखाइहाल्यौँ, केटीहरूको प्यान्ट देखाइहाल्यौँ। अब केटाहरूको पनि प्यान्ट त हेर्नै पऱ्यो जसमा हामी ट्याक्क लगाएर दिन सक्छौँ होइन। जिन्समा बक्सवाला भयो भने ब्याग पनि छ होइन, एकदम 8 पकेटवाला। अब भाइ टिका आउँदैछ होइन, भाइ टिकामा चाहिँ ट्याक्क लगाएर यहाँ भाइ चाहिँ लम्बा हालेपछि चाहिँ एकदम धेरै चाहिँ हुने हामी चाहना गर्दछौँ। धेरै पकेट भएपछि आमा यति धेरै लिएर आउँछ अब भाइले भन्ने अब दिदीहरूलाई पनि ट्याक्क लगाइदिन मन लाग्छ नि त होइन। अनि अब चाहिँ ब्यागमा पुरा जकर्स यताउता बबाल खाले भयो ब्यागमा। अनि त्यहाँपछि हामी टक्क लगाएर यता कुरा गरौँ। एकदम मोस्ट डिमान्डिङ पोर्सेको हुडी गोर्खाभरि कहीँ छैन ल, यति चाहिँ म लेखेरै दिन्छु होइन। पोर्सेको हुडीमा एकदम कहाँ झरिरहेको भाइ, तिमी यति महँगो सामान नझर न, तिमीलाई म यहाँ राख्छु हो होइन। अब पोर्सेको हुडीमा नि एकदम बबाल खाले छ। अब सामान पनि आउँदैछ, के कसो छ अब तपाईँहरू पनि ट्याक्क लगाएर भनिदिनु। सो यता हो भाइ भोलि काठमाडौँ होला त। काठमाडौँमा अहिले चाहिँ केटीहरूको लागि चाहिँ फिलहाल चाहिँ क्रप टी सर्टहरू, क्रप सर्ट लेनिन सर्ट अनि बवाल खाले लुलु ज्याकेट अनि यो लेदरको ज्याकेट चाहिँ एकदम अभाइलेबल। फ्री साइजवाला टी सर्ट पनि एकदम अभाइलेबल। ट्याक्क लगाएर जर्सीमा भन्नु पऱ्यो एम्बाप्पे टक्क मिक्स रोनाल्डो बबाल रोनाल्डो लभर, मेस्सी लभर, म तिम्रो लभर, सबै कुरा लभरै लभर। जिन्दगी चल्दैछ, आई लभ यु आइफोनको कभर लभर एन्ड मलाई चाहिएको छ 8+ को कभर। सो सबैले चाहिँ स्वागत गरिदिनु होला चाहिँ म भन्दिनँ, सब्सक्राइब चाहिँ गर्नु होला। राइट न भिडियो यति नै रह्यो, एकदम रमाइलो लाग्यो होला। एउटा कुरा बाँकी भन्दैन के पढाउनु पर्यो नि मैले। ल तिमी पढाइदियो नि त, यो के को भाइलाई पढाइदियो त तिमीले अब पढेको वर्ल्ड क्याप्टन यस्तो यस्तो पढाइ हुन्छ हाम्रो वर्ल्ड क्यापिटल हायर सेकेन्डरी स्कुलमा। तपाईँहरू कल्पना नि गर्न सक्नु हुँदैन, त्यतिर पैसा तिरेर चाहिँ तपाईँले यस्तो यस्तो चाहिँ भेटाउन सक्नुहुन्छ भने चाहिँ कल्पनासम्म गर्न सक्नुहुन्न। कल्पना नगरेर चाहिँ सपना चाहिँ गर्न सक्नुहुन्छ। स्क्रिप्ट बनायो नि अहिले अर्को स्कुलको नाम छोड्दो रहेछ। ला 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 सो अब कचडाहरू नि सफाहरू छ, यताउता गर्ने छ। होप अब हामी चाहिँ भिडियोको एकदम लास्टतिर आइसकेका छौँ। मजा आयो होला हामीलाई नि, मलाई नि अहिले सुरु दिन भ्लग गर्दा अलिकति मजै आयो। सो अब आगामी दिनमा चाहिँ बिस्तारै आउँछ होइन। अब यस्तो हो कि डेली बेसिसमा नआयो भने भ्लग चाहिँ निरन्तर भन्नाले 2 दिन 3 दिन बिराएर चाहिँ आउँछ भन्ने चाहिँ म आशा गर्दछु। तपाईँहरू पनि आशा गर्नु होला, आशालाई प्रपोज चाहिँ नगर्नु होला। फेरि आशा गर्नु होला भन्दा फेरि आशा खोज्दै हिँड्नु नि तिमीहरू। सो आजको भिडियो यतिकै रह्यो। सो आउँदै गर्नु होला। यस्तो नि पाउँछ हाम्रो। यो चाहिँ हामीले अस्ट्रेलियाबाट मगाएको होइन, युकेबाट चाहिँ यो डक्टर मार्टिन, यो युकेमा चाहिँ यस्तो लाउँदो रहेछ। मान्छे मार्ने त के त भाइ त मेरो मर्जी, मेरो मर्जी। म भ्लग बनाऊँ जसको बनाऊँ त्यो चाहिँ होइन। सो तिहारको लागि के कसो आउटफिट चाहिने चाहिँ केटाहरू सबैले भना है, केटाकेटी सबैजनाले चाहिँ ट्याक्क लगाएर भिडियो सेयर गरेर चाहिँ ल यो चाहिँ खोजेर ल्याइदिनु भनेपछि हामी सकभर त्यही लिएर आउँछौँ कि, किनभने ट्रेन्डमा चलेर चिज लिएर आउने चाहिँ हाम्रो कर्तव्य हो नि त। अब एउटा पसलले भएपछि अलिकति कर्तव्य निभाउनु पर्ने हुन्छ हामीहरूले। तपाईँहरूले बालनको दमकल बोलाइदिउँ त भाइ। सो यतिकै भन्दा आजको भिडियो यति नै। सो राम्रोसँग बस्नु होला, रमाइलो छ, देशको हालत त्यस्तै छ। सो सपोर्ट हाम्रो थाहा चाहिँ थियो नि त युवाले के चाहन्छ। सो सबैजनाले सब्सक्राइब गर्नु है त हाम्रो हस्बेन्ड गोर्खाली 2.0 ब्लगमा।